Galaxy News Hour live. काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले आज अदालतका विषयमा गम्भीर टिप्पणी गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत अदालतको आदेश नमान्ने भनी गरेको टिप्पणी सर्वथा अनुचित र पदीय गरिमाको प्रतिकूल छ। भारतीय चलचित्रको प्रदर्शनमा प्रतिबन्ध लगाउने उनको निर्णय कार्यान्वयनमा अदालतले रोक लगाएकै दिन शाहको यो टिप्पणी आएको देखिन्छ। किनभने आजै पाटन उच्च अदालतले भारतीय चलचित्रको प्रदर्शन नरोक्न अन्तरिम आदेश जारी गरेको छ। आफ्नो निर्णयको बचाउमा उनले राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको बरको प्रयोग गरेका छन्। यो उनको अर्को बचकनापन हो, किनभने एउटा कुनै चलचित्रको संवाद आपत्तिजनक भयो भनेर उनले सारा भारतीय चलचित्रको प्रदर्शन रोकेका थिए र जुन चलचित्रको संवादमा उनले प्रश्न उठाएका थिए त्यसबारे उनले पर्याप्त गृह कार्य र सरकारवालाको प्रतिक्रिया लिएको देखिँदैनथ्यो। बालेन्द्र शाह देशको राजधानी महानगरका प्रमुख कार्यकारी हुन्। संविधान, कानून र सामाजिक मर्यादाको परिधिमा रहेर उनले आवश्यक निर्णय गर्न सक्छन्। कतिपय सार्वजनिक हितका निम्ति अप्रिय कदम पनि चाल्नुपर्ने हुन्छ, तर यसरी गरिने निर्णय र चालिने कदमका लागि पनि सम्भावित असर र प्रभाव केलाउँदै पर्याप्त गृह कार्य गरिनुपर्छ। संस्थागत परिपाटीबाट चल्नु पर्दछ, तर शाहको कार्यशैली हेर्दा त्यस प्रकृतिको छैन। आफ्नो निर्णय मात्र सधैँ सही हुन्छ र आफूले भने अनुसार मात्र सारा राज्य संयन्त्र चल्नुपर्छ भन्ने उनको सोच थप अलोकतान्त्रिक छ। हुँदाहुँदा अदालतका निर्णयभन्दा माथि आफूलाई राख्न खोज्ने प्रवृत्ति त हदैसम्मको अराजक र आपत्तिजनक छ। यदि उनले कुनै भावावेशमा आएर यस्तो अभिव्यक्ति दिएका हुन् भने तत्काल फिर्ता लिएर सार्वजनिक रूपमा माफी माग्नुपर्छ, होइन भने उनी अदालतको अवहेलना सम्बन्धी कारबाहीका लागि लायक छन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। संशोधित नागरिकता कानून कार्यान्वयन गर्न सर्वोच्च अदालतद्वारा बाटो खुला, अन्तरिम आदेश दिन अस्वीकार, यसअघिको अन्तर्कालीन आदेश निष्क्रिय। प्रतिनिधि सभाको चौथो ठूलो शक्ति रासोपाले मनायो पहिलो वर्षगाँठ। अब संगठन विस्तारमा केन्द्रित हुने लामिछानेको भनाई, स्वार्थ समूहबाट जोगिनु प्रमुख चुनौती। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता प्रक्रिया रोकियो, सर्वोच्चद्वारा अन्तरिम आदेश जारी, सरकारसँग कारण माग। अमेरिका र भारत बीच प्रविधि, अन्तरिक्ष र रक्षा सहयोग सम्बन्धी सम्झौता। भारतले अमेरिकामा निर्मित MQ ड्रोन किन्ने, अमेरिकी कम्पनीलाई भारतमा जेट इन्जिन उत्पादन गर्न अनुमति। र आइसिसी विश्वकप ग्लोबल छनौटमा वेस्ट इन्डिजले दिएको 340 रनको विशाल लक्ष्य पछ्याउँदै नेपाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दोस्रो वर्षमा प्रवेश गरेको छ। पार्टी स्थापना दिवसका अवसरमा रासोपाले आज पार्टीको नयाँ कार्यालयमा चियापान गर्यो। काठमाडौँको बालाजु स्थित कार्यालयमा गरिएको चियापानमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, कूटनीतिज्ञ, मदन कृष्ण श्रेष्ठ लगायत कलाकार सहभागी भए। रासोपाले पूर्व ब्याङ्कर अनिल केशरी शाह लगायतलाई पार्टी प्रवेश गराएको छ। पार्टी सभापति रवि लामिछानेले स्थापनाको पहिलो वर्षमै जनताको ठूलो साथ पाएको भन्दै विश्वास र भरोसामा कमी आउन नदिने गरी काम गर्ने बताएका छन्। हाम्रा चुनौती भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामी आम नागरिकसम्म पुग्नुपर्ने छ। हामीले हाम्रा विचारहरू, हाम्रा नीतिहरू र हामी कुन ढङ्गले अगाडि बढ्दैछौँ भन्ने कुरा आम नागरिकलाई बुझाउनु पर्ने छ। यसपटक उपनिर्वाचनसम्म आइपुग्दा हाम्रा बारेमा आम नागरिकलाई थाहा भयो। यिनीहरू आए, नयाँ पार्टीहरू आए, नयाँ मानिसहरू आए, योग्य क्षमतावान मानिसहरूको एउटा राम्रो प्रतिबद्ध समूह राजनीतिक दलका रूपमा आयो भन्ने कुराको जानकारी भयो। त्यसलाई सम्पूर्ण नागरिक
मा लिएर गएर त्यसलाई मतमा रूपान्तरण गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने सङ्गठन विस्तारका रूपमा अथवा सङ्गठनभित्र पनि हामीले भने जस्तो र हामीले चाहे जस्तो नेतृत्वलाई समावेश गरेर ठुलो बन्नु भनेको सङ्ख्याका मात्र ठुलो बन्ने कुरा भएन। तर जुन आन्तरिक लोकतन्त्र पार्टीले अवलम्बन गर्नुपर्छ त्यसलाई बरकरार राखेर सङ्गठनलाई ठुलो बनाएर परिणाममुखी बनाउने चुनौती छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठनको 5 महिनामै प्रतिनिधि सभाको चौथो ठुलो शक्ति भयो। उसले वैशाखमा भएको उपचुनाव मार्फत आफ्नो सिट थप बढायो। परम्परागत राजनीतिक दलबाट दिक्क बनेका नागरिकमा आशा जगाउँदै पुराना दललाई कार्यशैली सुधार्न दबाब दियो। मतदाताबाट अनपेक्षित मत पाएको रासपाले स्थापनाको वर्ष निकै उतार चढाव समेत बेहोर्यो। सरकारमा 1.5 महिना पनि टिकेन। सुशासनको मुद्दा उठाएर लोकप्रिय भएको रासपाको सफलता भने उसले चुनावताका उठाएका एजेन्डा कार्यान्वयनले मापन गर्नेछ। त्यस्तै ऊ माथि विचारमा स्पष्ट नभएको आरोप पनि छ। टेलिभिजन प्रस्तोताका रूपमा नाम कमाएका रवि लामिछाने 2078 असार 7 गते चुनाव चिन्ह घण्टी सहित दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्न पुगेका थिए। यही दल मङ्सिर 4 को आम चुनावमा प्रत्यक्षतर्फ 7 अनि समानुपातिक तर्फ 13 गरी 20 सिट सहित संसदमा चौथो शक्ति बन्न सक्यो। स्थापना भएको 6 महिनामै 3 मन्त्री र 1 राज्य मन्त्री सहित पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी बन्दै संसदकै कान्छा सांसदहरू अनि ऊर्जाशील मन्त्रीहरू दिने पार्टी बन्न पुग्यो रासोपा। तर सरकारमा सहभागी भएको 1 महिना पुग्दा नपुग्दै रासोपाका लागि सत्ता अफाप जस्तै देखियो। नागरिकता प्रकरणमा अदालतको फैसलाले उपप्रधानमन्त्री सहित गृहमन्त्री रहेका सभापति रवि लामिछानेको सांसद पदै गुम्यो। नागरिकता पुनः प्राप्तिपछि गृह मन्त्रालय फर्किन खोजेका उनलाई प्रधानमन्त्री दाहालले हरियो झण्डा देखाएनन्, जसका कारण सरकारमा सहभागी भएको 1 महिनामै रासोपा सरकारबाट बाहिरिनु पर्यो। वैशाख 10 को उपनिर्वाचनले भने सभापति लामिछाने तथा पार्टीप्रति साग घट्न नदिन मद्दत गर्यो। नेपाली काङ्ग्रेस परित्याग गरेर अर्थशास्त्री स्वर्णिम बागले 16 चैतमा रासोपा प्रवेश गरे र उपनिर्वाचनमा काङ्ग्रेस एमाले जस्ता परम्परागत शक्तिहरूको गढ मानिएको तन्हु 1 मा काङ्ग्रेसकै उम्मेद्वारलाई फराकिलो अन्तरले हराए। सभापति लामिछाने पनि मङ्सिर 4 गते भन्दा बढी मतले चितवन 2 मा विजयी बने। यसरी मङ्सिरमा प्राप्त हैसियतमा रासोपाले 1 क्षेत्र थप्दै प्रतिनिधि सभामा 21 सिट पुर्यायो। अबको चुनौती निर्वाचनमा उठाएको एजेन्डा कार्यान्वयन गर्नु रहेको पार्टी नेताहरूको बुझाइ छ। जनअपेक्षालाई वास्तविकतामा बदल्ने, त्यो अपेक्षालाई कार्यान्वयन गरेर देखाउने, त्यो काम गरेर देखाउने चाहिँ मूल चुनौती हो। खास संसदमा रहेको हिसाबले, पार्टी चाहिँ एउटा ठुलो भएको हिसाबले र पार्टीले आम नागरिकको समस्या सुन्छौँ र त्यसलाई हामी समाधान गर्छौँ भन्ने हिसाबको जुन एउटा हामीले म्यासेज चाहिँ दिइराखेका छौँ, त्यो एउटा चुनौती हो। किनभने समस्या यति धेरै छ कि समस्या तल चाहिँ एउटा व्यक्तिदेखि लिएर समूह, समुदाय, समाज हुँदै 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 मुलुकको सबभन्दा माथि पनि समस्या छ। हुन त आक्रामक सङ्गठन विस्तार र युवाहरूको आकर्षणले पार्टी पङ्क्तिमा उत्साह र आत्मविश्वास बढेको छ। तर योसँगै पार्टीभित्र गुट उपगुटहरू सिर्जना हुने खतरा पनि उत्तिकै छ। पार्टीको वैचारिक दिशाबारे रासोपामा पर्याप्त छलफलै भएको छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा प्रत्यक्ष निर्वाचित गभर्नर रहने शासकीय स्वरूप सहितको दस्तावेज तयार गरे पनि त्यसमा पार्टीभित्र एकमत भइसकेको छैन। उपनिर्वाचनको मुखैमा सांसद ढाका कुमार श्रेष्ठले आफू मन्त्री बन्नका लागि सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनु पर्ने भनेर विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको संवादको अडियो बाहिरियो। उनलाई तत्काल बर्खास्त गरेर सम्भावित क्षति त रोक्न सक्यो, तर विभिन्न दलमा आबद्धहरू रासोपामा जोडिन थालेपछि पार्टी निर्माणको उद्देश्य नै ओझेलमा पर्ने र स्वार्थ समूहहरू हावी हुने सम्भावना पनि उत्तिकै रहेको विश्लेषकहरूको भनाइ छ। रासोपाभित्र अब स्वार्थ समूहहरूले खेल्न सुरु गरिसकेका छन्।
गर्दैछन् त्यसले रासोपाभित्रको जुन सुशासन र भ्रष्टाचार निवारण गर्ने र सेवा प्रवाहलाई अगाडि बढाउने, सेवा प्रवाहको गुणस्तरीयता वृद्धि गर्ने भन्ने जुन कुरा छ त्यसमा उहाँहरूलाई चुनौती आउन सक्छ। दोस्रो कुरो, उहाँहरू एकदमै एग्रेसिभली सङ्गठन विस्तारमा हुनुहुन्छ। यो सङ्गठन विस्तार गर्ने क्रममा उहाँहरूकोमा संलग्न भइरहेकाहरूको बारेमा पनि प्रश्न उठिरहेका छन्, भोलि आउनेहरूको पनि प्रश्न उठ्नेछन्। त्यही भएर रासोपाले अहिले एउटा महत्त्वपूर्ण कुरा के गर्नुपर्छ होला भनेदेखि कोड अफ कन्डक्ट, एउटा आचार संहिता सहितको सदस्यता विस्तारको अभियान सुरु गर्न सक्नुहुन्छ कि? अवसर पाएर पनि आम नागरिकको चित्त बुझ्ने गरी काम देखाउन नसकेका दलहरूको अकर्मण्यताको लाभ रासोपाले पाएको टिप्पणी पनि हुँदै आएको छ। सुशासनको मुद्दा उठाएर मङ्सिरको आम निर्वाचन र वैशाखको उपनिर्वाचनमा लोभलाग्दो उपस्थिति देखाउन सफल भएको रासोपाको आकर्षण कहिलेसम्म रहन्छ? मौजूदा शक्तिहरूप्रति असन्तुष्टि बापतको मत पाएको रासोपाको वास्तविक परीक्षण संसद र सत्ताको जोड घटाउका क्रममा खेल्ने भूमिकाबाट हुनेछ। त्यसको परिणामका लागि भने 2084 को निर्वाचनसम्म कुर्नुपर्ने हुन सक्छ। क्यामेरामा जय तामाङको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 1 वर्ष बनाइरहँदा अबको चुनौती के छन् भनेर हामीले रासोपाका सांसदहरूलाई सोधेका छौँ। जस्तो भद्दा संरचना हामी बनाउँदैनौँ, चुस्त संरचना, पातलो संरचना, भातृ सङ्गठनहरू हामी बनाउँदैनौँ होइन। त्यसैले यो बिचौलिया जन्माउने खालको पार्टी पङ्क्तिमा हामी जाँदैनौँ। एकदम सचेत भएर चाहिँ तर 75 जिल्लामा करिब 2 लाखको हाराहारीमा सदस्य साथीहरू चाहिँ आवेदनको विभिन्न चरणमा हुनुहुन्छ भन्ने जानकारी मैले पाएको छु र त्यसरी नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। चुनौती त्यही नै हो, नीतिलाई अझै खार्दै होइन, एकदमै चाहिँ समय सापेक्ष र सबै पार्टी पङ्क्ति फैलिँदै गएको पार्टी पङ्क्तिलाई पनि कसरी प्रशिक्षित गर्ने त्यो एउटा भयो, ताकि एउटा स्पष्ट लाइन सबैको होइन एकमतका साथ त्यो अपनत्व ग्रहण गर्ने गरेर चाहिँ अगाडि जाने त्यो भयो। अर्को चाहिँ हाम्रो अब यदि सरकारमा जाने चाहिँ अवसर आयो, जिम्मेवारी नै नेतृत्व नै गरेर चाहिँ सरकारमा गएर गर्ने भयो भने त्यो यही टर्ममा पनि आउन सक्छ वा 84 पछि त हामी आउँछ नै भनिरहेकै नै छौँ। त्यसको तयारी पनि गर्नु पर्यो। एउटा राजनीतिक पार्टीले होइन सरकारमै आयो भने के कार्यक्रम लागू गर्ने, कसरी लागू गर्ने र पुराना पार्टीहरूले गरेको गल्तीलाई कसरी सच्याउने, त्योबाट के सिक्ने भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ अब आन्तरिक लोकतान्त्रिक अभ्यासमा चाहिँ हामी जाँदैछौँ। अरू दल यो देशमा बनाउँदै गर्दाखेरि कति जङ्गलबाट बन्न थाले, कति जेलबाट बन्न थाले होइन। हामीले त समाजमै बसेर घन्टी बजाएर बनाउन पाइरहेछौँ। त्यसैले गर्दाखेरि यो चुनौती भन्दा पनि जटिल छ होइन। जटिल के छ भने पहिला चुनौती अरू फरक सिद्धान्तसँग जुझ्नुपर्ने हुन्थ्यो। अहिले समाजको सुशासन स्थापना गर्नको लागि भ्रष्टाचारीहरूसँग जुझ्नुपर्ने छ। यो जङ्गलबाट सहरमा युद्ध लड्दै गर्दा वा ब्यारेकभित्र र बाहिरको लडाइँ जस्तो छैन नि। यो घरभित्रै पनि भ्रष्टाचारी छ, समाजभित्रै पनि भ्रष्टाचारी छ र पार्टीमा पनि जुड्ने क्रममा कतिवटा भेटिन्छ होइन। हाम्रो अस्ति एकजना साथी छुट्टिनु भयो त्यो कारणले गर्दाखेरि। त्यसैले झन् चुनौतीपूर्ण हुन्छ यो। अब भनेको कसरी हामी वडामा पुग्ने, टोलमा पुग्ने, बस्तीमा पुग्ने र हामी जस्तै परिवर्तनको आकाङ्क्षा राख्ने साथीहरूलाई गोलबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा नै एउटा प्रमुख चुनौती नै हो। यसमा हामी लागेका छौँ र राम्रो एउटा उत्साह पनि देखेका छौँ। हामी मेरो आफ्नै निर्वाचन क्षेत्र मात्रै होइन, जिल्लामा जाँदाखेरि पनि धेरै साथीहरू आबद्ध हुन खोज्नु भएको छ। धेरैले एउटा आशाको रूपमा हामीलाई देख्नु भएको छ। त्यो अर्थमा अत्यन्तै एउटा सकारात्मक माहौल बनेको छ। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले संशोधित नागरिकता ऐन कार्यान्वयन गर्न सरकारलाई बाटो खोलिदिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले जेठ 21 गते अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरी राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता पहिलो संशोधन विधेयक कार्यान्वयन गर्न आज बाटो खोलिदिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। त्यसको विरोधमा परेको रिटमा न्यायाधीश मनोज कुमार शर्माको इजलासले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। न्यायाधीश द्वय भट्टराई र रेग्मीको इजलासको आजको निर्णयपछि जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउने बाटो खोलेको छ।
संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर 2079 भदौ 20मा पठाएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान अनुसार प्रमाणीकरण नगरी होल्डमा राखेकी थिइन्। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता नलिन अन्तरिम आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको इजलासले मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगर्न आज अन्तरिम आदेश दिएको हो। सर्वोच्चले मुद्दा फिर्ताको निर्णय लिनुको कारण पेश गर्न पनि सरकारलाई आदेश दिएको छ। उपप्राध्यापक चलाउनेमाथि 2077 असोज 20मा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका कार्यकर्ताले त्रिवी परिसरमा आक्रमण गरेका थिए। आक्रमणमा संलग्न 7 जना विरुद्ध मुद्दा दायर गरिएकोमा मन्त्री परिषदले जेठ 30 गते मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा सरकारी वकिल कार्यालयले मुद्दा फिर्ताका लागि असार 3 गते जिल्ला अदालत काठमाडौँमा निवेदन दिएको थियो। सर्वोच्चको आदेशपछि मुद्दा फिर्ताका लागि दिएको निवेदन प्रभावहीन भएको छ। आफूमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध उपप्राध्यापक चलाउने बुधबार सर्वोच्च अदालत गएका थिए। उच्च अदालत पाटनले काठमाडौँका फिल्म हलमा भारतीय चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले सेन्सर बोर्डले अनुमति दिएका भारतीय लगायत कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भारतीय चलचित्र आदि पुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने भ्रमपूर्ण संवाद रहेको भन्दै त्यसको विरोधमा असार 4 गते महानगरभित्रका हलमा हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएका थिए। तर यो संवाद फिल्मकै नभएको सेन्सर बोर्डले बताइसकेको छ। महानगरको निर्णय विरुद्ध नेपाल चलचित्र संघले रिट दायर गराएको थियो। यो रिटमा अन्तरिम आदेश दिने नदिने विषयमा छलफलका लागि अदालतले दुवै पक्षलाई असार 12मा बोलाएको छ। महानगर प्रमुख शाहले भने अदालतको आदेश नमान्ने बताएका छन्। उनले अदालतको आदेशपछि सामाजिक सञ्जाल फेसबुक मार्फत भारतीय फिल्म प्रदर्शन हुन नदिने बरु जुनसुकै सजाय भोग्न पनि आफू तयार हुने बताएका छन्। उनले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई मान्नेवाला छैन भनेर लेखेका छन्। महानगर प्रमुख शाहले सरकार र अदालतमाथि भारतको गुलाम भएको आरोप पनि लगाएका छन्। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई कारबाही प्रक्रिया अघि नबढाउन नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश धीरबहादुर चन्दको इजलासले स्पष्टीकरण नबुझाएका आधारमा कारबाही प्रक्रिया अघि नबढाउन प्राधिकरणका नाममा आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले यस विषयमा छलफलका लागि मंगलबार दुवै पक्षलाई बोलाएको छ। महानगरले विमानस्थल क्षेत्रमा प्रवेश गरी फेन्सिङ तार काट्नु नागरिक उड्डयन प्राधिकरण ऐन 2053 विपरीत भएको भन्दै प्राधिकरणले असार 1 गते ऐनको दफा 7 को कसुरमा किन कारबाही नगर्ने भनी शाहसँग स्पष्टीकरण मागेको थियो। त्यस विरुद्ध शाह अदालत गएका थिए। विमानस्थल अगाडि निर्माणाधीन प्राधिकरणको भवन नक्सा पास नभएको भन्दै महानगरले जेठ 32 मा फेन्सिङ तार काटिदिएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सवारी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले घटनाको छानबिन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गंगा बहादुर खरेलको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको हो। समितिमा अरू 6 सदस्य छन्। समितिलाई घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाएर 15 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। मन्त्री सिंह सवारी मंगलबार बझाङको केदारसिंह गाउँपालिकामा दुर्घटना भएको थियो। दुर्घटनामा मन्त्री सिंह, उनकी पत्नी र भाउजूको मृत्यु भएको थियो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। युक्रेनमाथि रसियाको अतिक्रमण विरुद्ध संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा भएको मतदानमा नेपालले युक्रेनका पक्षमा मतदान गर्यो। सार्वभौम देशमाथि भएको आक्रमणको विरुद्ध मतदान गरेको नेपाल बाँकी ध्रुवीकरणमा भने असंलग्न रहँदै आएको छ। नेपालले भारत र बेलायत बाहेक देशसँग सैन्य भर्ना सम्बन्धी सम्झौता गरेको छैन। तर पछिल्लो केही समय यता नेपाली नागरिक युक्रेन विरुद्ध रसियाको पक्षमा लड्न थालेको देखाउँछ। कानुनले गैर कानुनी करार गर्ने र राष्ट्रको नीति विरुद्ध देखिने गरी रसियाका पक्षबाट नेपाली नागरिकले युद्ध लड्ने अवस्था आउँदा सरकार भने बेखबर जस्तै छ।
संसदमा समेत प्रश्न उठ्न थाले पनि सरकारले भने मौनता साधिरहेको छ। सामाजिक सञ्जाल टिकटकमा पछिल्लो समय रुसी सेनामा भर्ना भएका भनिएका नेपाली युवाहरूको भिडियो भाइरल बनिरहेको छ। तीमध्ये सबैभन्दा चर्चित अनित शाहको अकाउन्टमा उनी सेनाको शिविर भनिएका स्थानहरूबाट त्यहाँका विभिन्न गतिविधि यसरी सार्वजनिक गरिरहेका हुन्छन्। हाम्रो यहाँ रसियनमा चाहिँ नेपालीहरूलाई जति छ नि फरेनरहरू सबलाई दिइरहेछ राम्रो जस व्यवस्था छ। हामीहरू फर्स्ट टाइम आएको फर्स्ट नेपाली आर्मी भनेको रसियाको हामी नै हो। यो चाहिँ हाम्रो क्याम्प है, यो चाहिँ हाम्रो क्याम्प हो। अनि अब चाहिँ हामी ट्रेनिङमा जानु लागिरहेछौँ। ड्रेस चाहिँ रसियन ड्रेस यो हो फुल। युक्रेनसँगको युद्धमा नराम्रोसँग सैन्य क्षति भएपछि अहिले रुस सैनिक थप्नुपर्ने दबावमा छ। यस्तोमा आफ्नो रिजर्भ बलका अलावा उसले विदेशी नागरिकलाई समेत युद्धमा उपयोग गर्न थालेका विवरण आएका छन् र यसैलाई लक्षित गरी 1 वर्ष सैन्य सेवा पश्चात त्यहाँको नागरिकता पाइने कानुनी व्यवस्थामा राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरे यता रुसका तर्फबाट लड्न जाने नेपालीहरूको संख्यामा बढोत्तरी भइरहेको सामाजिक सञ्जालमा प्राप्त भिडियोहरूले देखाउँछन्। सुरुमा विद्यार्थी भिसामा नेपाली प्रवेश गरेको र अहिले खाडी राष्ट्र युएई मार्फत पनि जान थालेको जानकारी ग्यालेक्सी फोकेले प्राप्त गरेको छ। यसरी विदेश पठाउन सहजीकरण गर्ने प्रतिनिधि मध्ये हामीले सम्पर्क गरेका एक व्यक्ति यसो भन्छन्। अनि आर्मी हुनलाई त्यस्तो गाह्रो त छैन यहाँ। लगभग डकुमेन्ट पनि यताउति केही चाहिँदैन, क्वालिफिकेसन केही चाहिँदैन, त्यो फिजिकल टेस्ट यताउति केही पर्दैन। अब आर्मी नै हुने हो भने त अब रसिया आउनु पर्यो। रसिया आउने कि स्टुडेन्ट पनि छ। अब भिजिट भिसामा पनि पोसिबल त छ आउने मान्छेलाई। भिजिट भिसामा आयो अनि आर्मीमा फर्म भर्यो, आर्मी भइहालिन्छ, नहुने भन्ने हुँदैन, अनि भइहालिन्छ। छन् मजासँग आएको छन्। अब टुरिस्ट भिजामा आएर यहाँ आर्मी पनि भएकै छन्, यहीँ स्टुडेन्टमा आएको मान्छेहरू पनि भएकै छन्, देशबाट आएर पनि भएकै छन्। सुरुमा के अरे 50-60 रुपियाँ दिन्छ ट्रेनिङमा। अब भत्ता छुट्टै हुन्छ, भत्ता 8,000 हुन्छ दिनको। अनि यताउति स्यालेरी चाहिँ नेपाली 3-4 लाख जति हुन्छ। सेवा सुविधा र नागरिकता अनि पछि परिवार समेत लैजान पाइने लोभमा नेपालीहरू युद्धग्रस्त युक्रेनी सीमा क्षेत्रमा लड्नका लागि भर्ना हुने क्रम बढे पनि उनीहरू नियमित सेनामा भर्ना हुने हुन् वा रुसले सैन्य क्षति कम देखाउन उपयोग गरेको भाडाका लडाकु समूह वाग्नर मार्फत लड्ने हुन् प्रश्न छैन। तर भर्ना भएकाहरू भने आफूहरू नियमित सैनिक नै भएको भन्दै सामाजिक सञ्जालमा तालिम स्थलका तस्बिर र भिडियो पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जाल टेलिग्राम मार्फत ग्रुप बनाएर नेपाली युवालाई युक्रेन विरुद्ध लड्नका लागि पनि प्रेरित गर्ने गरिएको छ। तर नेपाल प्रहरीले भने यसबारे कुनै उजुरी प्राप्त नगरेको र घटनालाई नजिकबाट नियालिरहेको बताएको छ। अब नेपालीहरू कहाँ कुन अवस्थामा छन् भन्ने कुरा चाहिँ अब मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय, त्यस्तै अब रोजगारको श्रम मन्त्रालय को उहाँहरूले चाहिँ विदेशमा कहाँ कसरी बसेका छन् भन्ने कुराहरू त्यहाँबाट हेर्ने कुराहरू हुन्छ। सम्बन्धित देशमा रहेका हाम्रा कूटनीतिक नियोगहरू मार्फत पनि त्यसको चासो गरे हुन्छ। ती ठाउँहरूबाट बढी जाने हो। हामीले अपराध भएको हो कि होइन भन्नेतर्फ हामीले हेर्छौँ। अपराध भएको होइन भने त्यो विषयवस्तु बनेन। नेपालीलाई रुसमा विद्यार्थी भिसामा पठाउने तथा युएईमा सेक्युरिटी गार्डमा पठाउने भनेर त्यहाँका एजेन्ट मार्फत समेत रुसी सैन्य लडाकुका रूपमा पठाउने गरिएको छ। कतिपय नेपाली म्यान पावर समेत यस कार्यमा जोडिएका छन्। यसरी भर्ना हुनेहरूको संख्या बढ्दै गएपछि मस्को स्थित नेपाली दूतावासले केही अघि एउटा सूचना नै जारी गरेर अध्ययन बाहेक अरू प्रलोभनमा नपर्न भनेको थियो। तर त्यसको उल्टो असर देखिएको छ। अनि नेपालको संसदमा समेत प्रश्न उठिसकेको यस विषयमा परराष्ट्र मन्त्रालयले केही मुख खोलेको छैन। हामीले काठमाडौँ स्थित रुसी महासङ्घको दूतावासमा सम्पर्क गरी नेपालीको सैन्य भर्नाबारे जिज्ञासा राखेका थियौँ। दूतावासका एक अधिकारीले आफूले पनि समाचार सुनेको तर आधिकारिक रूपमा केही जानकारी नआएको बताए। रुसले युक्रेनमा आक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा नेपालले त्यसको विपक्षमा मतदान गरेको थियो। तर नेपाली नागरिक भने अहिले युक्रेन विरुद्ध रुसका तर्फबाट लडिरहेका छन्। नेपालले भारत र बेलायत बाहेक अरू देशसँग सैन्य भर्ना सम्बन्धमा कुनै सन्धि समेत गरेको छैन। अनि पञ्चशीलको सिद्धान्त अनुसार युद्धमा कुनै पनि ध्रुवमा असंलग्न रहने नेपालले आफ्ना नागरिक विदेशी लडाकुका रूपमा लडिरहँदा कुनै कदम चालेको छैन। कि अहिले जो 3 देशको बीचमा अनाक्रमण सन्धि छ ती 3वटा देशसित अनाक्रमण सन्धि गरेर लिएर जानु पर्यो। होइन भने अरू देशमा यदि सिधै
सेनामा चाहिँ कुनै पनि नेपाली नागरिकताधारी भर्ना हुन्छ भने त्यो नेपालको प्रचलित कानुनको विपरीत छ, नेपालले गरेको सन्धि सम्झौता र प्रतिबद्धताको विपरीत छ। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई कि त्यो जागिर छोडेर नेपाली नागरिकतालाई निरन्तरता दिनु पर्यो, त्यो जागिरमा त्यो निज व्यक्ति रहिरहने हो भने कि उसले स्वैच्छिक रूपमा नागरिकता त्याग गरेर त्यो देशको नागरिकता लिनु पर्यो, होइन भने सरकारले नागरिकताबाटै त्यस्तो व्यक्तिलाई वञ्चित गर्नुपर्छ। कुनै न कुनै तरिकाबाट रेस्पोन्स नगरी सरकार चाहिँ रहन सक्दैन। नेपालका परराष्ट्र अधिकारीहरू आफ्ना नागरिक रुसी लडाकु समूहमा भर्ना भएको बारे मुख खोल्न चाहँदैनन्। तर रुस र युक्रेनका कैयौं नागरिकले ज्यान गुमाएको यस युद्धमा आफ्ना नागरिक गैर कानुनी तरिकाले गइरहँदा त्यो बाटो बन्द गर्न पहल नगरे यसले कूटनीतिक छवि त धम्रिने छ नै, त्योभन्दा डरलाग्दो विषय केही समयभित्रै नागरिक हताहतीको डरलाग्दो अवस्था ननिम्त्याउला भन्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। संयुक्त राष्ट्रसङ्घमा युक्रेनका पक्षमा मतदान गरेको देशका नागरिक रुसी सेनामा भर्नाको क्रम बढ्दै जाँदा यसका असर के हुन सक्छन्, यो प्रश्न हामीले सामरिक मामिलाका जानकार एवं नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्नेतलाई सोधेका छौँ। एकदम यसले इफेक्ट गर्ने भनेको नेपालको फरेन पोलिसी। रसियनको अग्रेसन इज नट करेक्ट, दो डिफरेन्सेस ओपिनियन राख्ने मुलुकहरू पनि छन् भने, तर एज अ होल हेऱ्यो भने युनाइटेड चाहिँ रसियन अग्रेसन छैन र नेपाल पनि त्यसमा युनाइटेड छ भनौँ न। त्यो हुँदै पनि अब आफ्नो सिटिजन्सहरू त्यहाँ गएर हात हतियार त्यही देशलाई एउटा भनौँ न एउटा कम्पल्सनले गर्दाखेरि हुने रहेछ भने नेपालको पोलिसी के त? अब पोलिसीमा चाहिँ सरकारले के गर्नुपर्छ भने कुनै पनि किसिमको अब अरू कन्ट्रिजलाई रिप्रेजेन्ट गरेर चाहिँ सोभरियनलाई चाहिँ रिप्रेजेन्ट गरेर गर्ने भने कि यसलाई ट्रिटी मार्फत MOU मार्फत गरेर अगाडि बढ्नु पर्यो, नत्र भयो भने चाहिँ यस्तो किसिमले भोलि एउटा ग्लोबल इमेजमा चाहिँ नेपालको के हो त स्ट्यान्ड भन्ने कुराहरू प्रश्न उठेर चाहिँ यो कूटनीतिमा झन् असर पर्न नजाओस्। इन्डियाको अग्निपथ रिक्रुटमेन्टमा चाहिँ जुन किसिमबाट राजनीतिकरण भएको छ भनौँ न, अब त्यो राजनीतिकरणले गर्दाखेरि एउटा ट्रिटीको उसमा अब्लिगेसन्समा पनि ह्याम्पर भएको छ। अब यता सेम टाइममा चाहिँ के छ त, अब हाम्रो आफ्नो नागरिकलाई गभर्मेन्टको पोलिसी ल्याक अफ एब्सेन्स अफ पोलिसिजले गर्दाखेरि अब अरू देशको निम्ति पनि लडिरहेछन्। भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले यो चिज ठिक होइन है भनेर गभर्मेन्टले एड्रेस गर्नु पर्यो। नेपाली सिटिजन यसरी पार्टिसिपेट त्यो लडाइँमा गरेछ भने त्यसमा नगर फिर्ता आऊ भनेर आह्वान गर्नु पर्यो र एट द सेम साइमल्टेनियसली चाहिँ एउटा पोलिसी म्याटर्समा अब कुन किसिममा हामी इम्प्लोइमेन्टलाई जान पाउने, कुन किसिममा जान नपाउने, अब वेपन ट्रेनिङहरू गरेछ भने त्यसको रेकर्ड छ कि छैन, कसरी गर्ने र यो चिज हामीलाई गर्नै पर्ने बाध्यता छ भने त्यसलाई कसरी नेपालले आफ्नो राष्ट्रियतालाई र आफ्नो राष्ट्रलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि सोच्नुपर्छ। अब केही न्युज संक्षेपमा। संसदीय समितिले विपदको जोखिममा रहेका व्यक्ति र परिवारको पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले आज उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर छलफल गरी विपद जोखिम न्यूनीकरणका लागि भरपर्दो रूपमा पूर्व तयारी गर्न पनि निर्देशन दिएको छ। समितिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न पनि भनेको छ। समितिले पूर्वी पहाडमा बाढी पहिरोमा परेका पीडितहरूको राहत र पुनर्स्थापनामा ढिलासुस्ती नगर्न निर्देशन दिएको छ। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले गरिरहेका कामबारे जानकारी गराउने क्रममा देशका विभिन्न 11 ठाउँमा मानवीय सहायता र आपतकालीन भण्डारण स्थलको व्यवस्था गरिएको बताएका थिए। लुम्बिनी प्रदेश सरकारले आफू मातहतका 7वटा निर्देशनालय मन्त्रालयमा गाभ्ने भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा 7वटा निर्देशनालयलाई मन्त्रालयमा गाभ्ने प्रस्ताव गरिएको थियो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयलाई उद्योग पर्यटन तथा यातायात व्यवस्था, यातायात पूर्वाधार निर्देशनालयलाई भौतिक पूर्वाधार, वन निर्देशनालयलाई वन तथा वातावरण,
यसै गरी स्वास्थ्य निर्देशनालयलाई स्वास्थ्य मन्त्रालय, कृषि विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था, शिक्षा तथा सामाजिक विकास निर्देशनालयलाई सामाजिक विकास मन्त्रालय र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिने भएको हो। यसबाट वार्षिक 70 करोड बचत हुने सरकारको दाबी छ। अमेरिका र भारतबीच जनरल इलेक्ट्रिक कम्पनी जेनलाई भारतमा जेन इन्जिन उत्पादन गर्न अनुमति दिने सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जेनलाई भारतमा जेट इन्जिन उत्पादन गर्न अनुमति दिने सम्झौतामा आज हस्ताक्षर गरेका हुन्। व्हाइट हाउसका अधिकारीका अनुसार दुई देशबीच प्रविधि, अन्तरिक्ष र रक्षा सहयोग गर्ने समझदारी समेत भएको छ। अमेरिकी चिप निर्माता माइक्रोन टेक्नोलोजीले भारतको गुजरातमा निर्माण हुने नयाँ सेमिकन्डक्टर परीक्षण र प्याकेजिङका लागि $2.7 बिलियन दिने सम्झौता भएको छ। भारतले अमेरिकामा निर्मित सशस्त्र MQ ड्रोन खरिद गर्ने अधिकारीहरूले बताएका छन्। अमेरिकासँगको सम्झौतालाई चीनसँगको तनावपूर्ण सम्बन्धका कारण भारतले विश्व मञ्चमा आफ्नो प्रभाव बढाउने प्रयासका रूपमा लिएको छ। मोदीको स्वागतमा बाइडेनले बुधबार विशेष रात्रिभोज आयोजना गरेका थिए। चीनमा आज 60 वर्ष यताकै सबैभन्दा धेरै गर्मी महसुस गरिएको छ। बेजिङमा 60 वर्ष यताकै सबैभन्दा उच्च तापमान रेकर्ड गरिएको चीनको मौसम विज्ञान विभागले जनाएको छ। अधिकारीहरूका अनुसार यो सन् 1961 पछिको सबैभन्दा गर्मी महिना हो। आज राजधानी बेजिङको तापमान 41.1 डिग्री सेल्सियस मापन गरिएको छ। बेजिङ, टियान नजिक लगायत शहरमा स्थानीयलाई दिनको समयमा बाहिरी काम स्थगित गर्न र स्वास्थ्यमा समस्या आए चिकित्सकसँग सल्लाह लिन सुझाव दिएको छ। थाइल्याण्ड, लाओस, बङ्गलादेश, भारत लगायत देशमा तापक्रम जुन महिनामा 48 डिग्री सेल्सियससम्म पुग्ने चेतावनी जारी गरिएको छ। गर्मीका कारण भारतका केही राज्यमा 100 भन्दा बढीको मृत्यु भइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। जेठ 30 गतेको मन्त्री परिषद बैठकले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको प्रस्तावमा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने नेविसङ्घका कार्यकर्ता विरुद्धको मुद्दा फिर्ता लिने निर्णय गर्यो। 7 अभियुक्त विरुद्धको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा फिर्ता लिने मन्त्री परिषदको निर्णय अनुसार सरकारी वकिलले तत्कालै काठमाडौँ जिल्ला अदालतमा निवेदन दिए। यस प्रकरणमा महान्यायाधिवक्ताको कार्यालय एवं सरकारी वकिलले विद्यमान कानुन र सर्वोच्चकै स्थापित नजिरको बेवास्ता गरी केवल राजनीतिक नेतृत्वको इच्छामा काम गरेको देखिएको छ। किनभने कानुनमै के कस्ता मुद्दा फिर्ता लिन पाइन्छ र त्यसका लागि के कस्ता प्रक्रिया पुर्याउनु पर्छ भनेर स्पष्ट लेखिएको छ। त्यसअनुसार उपप्राध्यापक चलाउने माथिको सांघातिक हमलाको मुद्दा फिर्ता लिन मिल्ने कोटीमै पर्दैन। विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि सांघातिक आक्रमण गर्ने नेपाल विद्यार्थी सङ्घका 5 कार्यकर्ता सहित 7 जना विरुद्धको मुद्दा 28 महिनादेखि जिल्ला अदालतमा विचाराधीन छ। प्रहरी अनुसन्धानका आधारमा सरकारी वकिलले अदालतमा दायर गरेको अभियोग पत्र अनुसार 2077 असोज 20 गते उपप्राध्यापक चलाउनेको हत्या गर्ने योजनाका साथ पेशेवर आक्रमणकारी परिचालन गरेको देखिन्छ। ती 7 जना विरुद्ध मुलुकी अपराध संहिताको दफा 183 अनुसार 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको मागदाबी सहित ज्यान मार्ने उद्योगको मुद्दा सरकारी वकिलले अदालतमा दर्ता गराएका थिए। करिब 3 वर्षसम्म अदालतमा चलेको मुद्दा एकाएक सरकारले फिर्ता लिने निर्णय गर्दा विद्यमान कानुनी व्यवस्था र यसअघि सर्वोच्च अदालतले नै कायम गरेको नजिर ख्याल गरेको देखिँदैन। हेरौँ के छ त मुद्दा फिर्ता सम्बन्धी कानुन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 को उपदफा 1 ले अदालतमा एकपटक दर्ता भइसकेको मुद्दा फिर्ता लिन सकिने छैन भनेको छ। हाम्रो कानुनको मूल सिद्धान्त पनि यही हो। अपवादका रूपमा मात्र निश्चित सीमा सहित मुद्दा फिर्ता लिन सकिने व्यवस्था गरिएको छ। दफा 116 को उपदफा 2 मा विशेष प्रकृति बाहेकका सरकारवादी मुद्दा निश्चित शर्त पूरा गरेर फिर्ता लिन सकिने उल्लेख छ। उपदफा 2 को खण्ड क मा फिर्ता लिन नमिल्ने मुद्दाको सूची छ, जसमा झुट्टा राहदानी वा नागरिकता, अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध ओसार पसार तथा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार लगायत छन्। यस्तै सार्वजनिक उपभोगका वस्तुमा विष मिसाइएको,
विष प्रयोग गरी वा क्रूर तथा अमानवीय तवरले ज्यान मारेको, नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण र प्राचीन स्मारक सम्बन्धी मुद्दा पनि फिर्ता लिन मिल्दैन। सोही उपदफाको खण्ड खमा जाति हत्या, जासुसी, इजाजत प्राप्त नगरी हात हतियार उत्पादन तथा कारोबार, आणविक, रासायनिक वा जैविक र विषालु हात हतियार उत्पादन वा कारोबार सम्बन्धी मुद्दा पनि फिर्ता लिन नमिल्ने सूचीमा छन्। यस्तै विस्फोटक पदार्थ उत्पादन तथा कारोबार, बारुदी सुरुङ, यातना, व्यक्ति बेपत्ता पार्ने अपराधमा पनि सरकारले मुद्दा फिर्ता लिन सक्दैन। जबरजस्ती करडी, इजाजत बिना तथा बदनियतपूर्वक उपचार, खोटा मुद्रा जस्ता मुद्दा पनि एकपटक अदालतमा गइसकेपछि सरकारले फिर्ता लिन मिल्दैन। कुनै व्यक्तिको सम्पत्ति सम्बन्धी अधिकारमा प्रतिकूल असर गर्ने भएमा सम्बन्धित व्यक्तिको स्वीकृति नभएको मुद्दा पनि फिर्ता लिन कानुनले रोकेको छ। स्पष्ट मापदण्ड र निर्देशिका बमोजिम मुद्दा फिर्ता गर्नुपर्ने भएमा नेपाल सरकारले महान्यायाधिवक्तासँग परामर्श गरी फिर्ता लिने निर्णय गर्न सक्छ। सरकारको निर्णय बमोजिम सरकारी वकिलले अदालतमा मुद्दा फिर्ता लिनुपर्ने कारणसहित निवेदन दिनुपर्छ। यस्तो निवेदनमा अदालतले सुनवाई गर्छ र अदालतले सहमति दिए मात्र मुद्दा फिर्ता हुन्छ। तर एक तहमा निर्णय भइसकेर माथिल्लो अदालतमा विचाराधीन छ भने कुनै पनि मुद्दा फिर्ता लिन नपाइने कानुनमै स्पष्ट छ। उपप्राध्यापक प्रेम चलाउने माथि हमला गर्नेहरूको मुद्दामा सरकारको निर्णयले पीडित रुष्ट छन्। उनले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। विगतमा सर्वोच्च अदालतले यस्ता धेरै मुद्दामा सरकारको निर्णय खारेज गरिदिएको छ। जस्तो कि 2065 पुस 29मा सर्वोच्च अदालतले एउटा फैसलामा भनेको छ, जस्तोसुकै मुद्दा फिर्ता लिनुहुन्छ भन्ने कानुन र संविधानको मनसाय होइन। सरकारको उद्देश्य पनि दण्डहीनतालाई प्रोत्साहन दिनु होइन। विषयवस्तुको गम्भीर्यता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहीपनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। अदालतको फैसला, दण्ड र जरिवानालाई नै शून्य बनाउने अधिकार सरकारसँग हुँदैन। सत्तारूढ गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीको आज संसदीय दलको बैठक बस्यो। सिंहदरबारमा बसेको बैठकले यथास्थितिमा बजेट पारित गर्न नसकिने निष्कर्ष निकालेको छ। बैठकमा सहभागी सबै सांसदले संसदीय दलका नेता माधव कुमार नेपाललाई संशोधन बिना बजेट पास गर्न नसकिने भन्दै यस विषयमा अर्थमन्त्री र प्रधानमन्त्रीसँग कुरा गर्न भनेका छन्। प्रधानमन्त्री, अर्थमन्त्री, नेपाली कांग्रेसका सभापति र मन्त्रीहरूको जिल्लामा बजेट केन्द्रित गरिएकामा उनीहरूको चर्को असन्तुष्टि छ। बजेटमा भएको असन्तुलनका सवालमा माननीय सदस्यहरू सबैले कडाइका साथ कुरा उठाउनु भएको छ र यथास्थितिमा यो बजेट पारित गर्नु हुन्न भन्ने खालको कुरा सबै साथीहरूले बताउनु भएको छ। अब यही विषयलाई लिएर हामीले अध्यक्ष तथा हाम्रो दलको नेतालाई हामीले भनेका छौँ, तपाईँले प्रधानमन्त्री, अर्थमन्त्री उहाँहरूलाई समय राख्नुहोस् र अझ अर्को कुरा पनि साथीहरूबाट सुझाव भएको छ, गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। हामी बजेट बनाउनलाई भोट हाल्नेले हामी 138 जनाभन्दा बढ्ता भोट हाल्ने छौँ, हामी यो सुधार गरेर हामी भोट हाल्न सक्छौँ भन्ने भइसकेपछि सरकार ढल्छ भन्ने खालको कुरा पनि भएन। तर यथास्थितिमा अहिले जस्तो छ त्यस्तै अवस्थामा चाहिँ हुन सक्दैन। तराई मधेस समृद्ध कार्यक्रम भन्ने एउटा कार्यक्रम छ, त्यो 69 करोड 65 लाख यसको पैसा छ जम्मा। 25 वटा तराई मधेसका जिल्लालाई हाल्ने पैसा छ। त्यो पैसा त्यसको झन्डै 40% भन्दा बढी अमनलाल मोदी जो मन्त्री छन् सङ्घीय मामिला मन्त्री उनकै क्षेत्रमा मात्रै हालेका छन्। योभन्दा असन्तुलन 24 जिल्लामाहरू बाँकी 60% अनि 40% जति पैसा चाहिँ उहाँको क्षेत्रमा मात्र छ। अनि जो मन्त्री भयो त्यसैले आफ्नो क्षेत्रमा मात्रै हाल्ने हो भने 4-5 जना 10-12 जना भन्दा बढीले त केही पनि प्राप्तै गर्न सक्दैनन्।
अनि हामी अरू बाँकी सबै माननीय सांसदहरू निमुखा हुन्, तिनको टाउको नगनिकन बजेट पास हुँदैन, तिनले पास भनेर नभनिकन पास हुँदैन। अनि त्यस्तो अवस्थामा हामीले पास गर्न सकिने स्थिति हुँदैन। सत्तारूढ अर्को घटक जनता समाजवादी पार्टी पनि बजेटलाई लिएर खुसी छैन। उसले आफूसँग छलफलै नगरी कांग्रेस र माओवादी केन्द्रले बजेट ल्याएको आरोप लगाउँदै नसच्याएको स्थितिमा पारित गर्न नसकिने बताएको छ। आज पार्टी कार्यालय बालकुमारीमा पत्रकार सम्मेलन गरी अध्यक्ष उपेन्द्र यादवले बजेटमा मधेसलाई उपेक्षा गरिएकाले संशोधनको विकल्प छैन भनेका छन्। अहिलेको बजेटमा एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यथास्थितिमा यो बजेट पास हुन कठिन छ, त्यसकारणले सच्याउनु पर्छ भनेर मैले नै प्रधानमन्त्रीजी अर्थमन्त्रीजीलाई भने हो र संसदबाट पनि बोले हो। र हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि यो बजेटमा न्यायोचित वितरण भएन र देशको चालु रहेका योजनाहरू समेतलाई चाहिँ अवरोध हुने गरी जुन ल्याइएको छ यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ भनेका छौँ। र प्रधानमन्त्रीजीले पनि चाहिँ के छ भन्दाखेरि यसलाई सच्याउने नै भन्नुभएको हुनाले अब सच्याएर अगाडि बढ्छ। घर बहाल कर स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ। संविधानले स्थानीय तहको अधिकार क्षेत्रमा राखे पनि केन्द्र सरकारले नै उठाइरहेको छ। यसले स्थानीय तहको राजस्व त खुम्चिएको छ नै, आफ्नो अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको भनेर असन्तुष्टि समेत चुलिएको छ। संविधानको अनुसूचीमै घर बहाल कर स्थानीय सरकारले उठाउने उल्लेख छ, तर त्यो व्यवस्था अनुसार स्थानीय तहले कर उठाउन पाएका छैनन्। केन्द्र सरकारले संविधान र कानुनको आफू अनुकूल व्याख्या गरेर बहाल कर आफै उठाइरहेको छ। त्यसको असर स्थानीय तहको राजस्व सङ्कलनमा परेको छ। अहिले स्थानीयको विकासमा विशेष गरिकन जनसमुदायसँग आबद्ध भएर काम गर्ने पर्ने रकमलाई चाहिँ केन्द्रतिर लाँदाखेरि चाहिँ यहाँका चाहिँ आम चाहिँ काठमाडौँवासीहरूले चाहिँ ती विकासबाट वञ्चित हुने भएको अवस्था रहेको कारणले गर्दाखेरि केन्द्रीय सरकारलाई चाहिँ भनेको अवस्था छ कि अब तपाईँले उठाइरहेका यी सबै राजस्व स्थानीय आफैले उठाउनुपर्छ भन्ने आवाज उठाएका छौँ। पक्कै पनि अबको आर्थिक वर्षमा केन्द्रीय सरकारबाट चाहिँ स्थानीय सरकारलाई नै यो हस्तान्तरण गर्ने कामतिर जान्छ जस्तो हामीलाई लाग्छ। चालु आर्थिक वर्ष केन्द्र सरकारले 2 अर्ब 39 करोड बहाल कर उठाएको छ। त्यसमध्ये 90 करोड रुपैयाँ काठमाडौँ महानगरपालिका भित्रबाट सङ्कलन भएको हो। बहाल कर आफूले उठाउन नपाएकाले आफ्नो राजस्व घटेको महानगरपालिकाको भनाइ छ। संविधानमा भएको व्यवस्था विपरीत बहाल कर केन्द्र सरकारले उठाएकामा स्थानीय तह असन्तुष्ट छन्। उनीहरूले केन्द्र सरकारमाथि आफ्नो क्षेत्राधिकारमा हस्तक्षेप गरेको आरोप लगाइरहेका छन्। तर आन्तरिक राजस्व विभागले भने त्यो मान्न तयार छैन। उसले कानुन बमोजिम नै बहाल कर उठाएको भनेको छ। उसले व्यक्तिगत प्रयोजनको घर बहाल पालिकाको क्षेत्राधिकारभित्र पर्ने तर व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइएको घरको बहाल आफूले उठाउने कानुनी व्यवस्था रहेकाले आरोप र गुनासोको औचित्य नरहेको जवाफ दिएको छ। 75 सालदेखि प्राकृतिक व्यक्तिले घरबहाल आयमा प्राप्त गरेको रकममा अग्रिम कर कटी गर्न पर्ने छैन भनेर आयकर ऐन 2058 को दफा 88 को उपदफा 5 को खण्ड ख मा स्पष्ट लेखिएको छ। अब रहेको कुरा संस्थागत लगानीकर्ताहरू र संस्थागत सन्दर्भमा उठाउने घरबहाल कर 10% कुरा छ। त्यो भनेको बहाल कर भनेर आन्तरिक राजस्व कार्यालयहरूले सङ्कलन गर्ने होइन। कुनै पनि करदाताले प्राप्त गर्ने रकममा भुक्तानी गर्दाखेरि अग्रिम कर कटी गर्नुपर्ने अवस्थामा कानुनले तोकेको दरमा अग्रिम आयकर कट्टा गरेर दाखिला गर्नुपर्ने व्यवस्था आयकर कानुनले गरेको छ। यसको अर्थ के हो भने कुनै लगानी स्वरूप प्राप्त हुने आयकरमा 10% अग्रिम कर कट्टा भएर रहने हो। त्यो भनेको घरबहालको आयमा सङ्घ सरकारले भनौँ आन्तरिक राजस्व विभागले आन्तरिक राजस्व कार्यालयले त्यो रकम सङ्कलन गर्दैन। त्यो भनेको संस्थागत आयकर लगानीको आयमा हुने अग्रिम कर कटी हो। भाडा चाहे व्यक्तिगत प्रयोजन होस् चाहे व्यावसायिक प्रयोजन, बहाल कर उठाउने अधिकार स्थानीय तहको भएको संविधानमै स्पष्ट उल्लेख गरिएको छ। त्यसैले आफू अनुकूल तर्क गर्ने भन्दा पनि स्थानीय तहलाई कर उठाउन दिनु नै संविधानको पालना गरेको मानिनेछ। केन्द्र सरकारले आँखा लगाइरहनुलाई अधिकार दिन नमानेको रूपमा अर्थाइएको छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
तिनै तहका सरकारलाई अधिकार र दायित्व बाँडफाँडको विषयमा सहजीकरण गर्ने जिम्मेवारीको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यस्ता समस्याबारे के गरिरहेको छ भनेर संवाददाता मिलन बुढाथोकीले आयोगका सदस्य जुद्धबहादुर गुरुङलाई सोधेका छन्। स्पष्ट संविधानले अनुसूची 8 मा स्थानीय पालिकालाई दिएको छ। ऐनमा अलिकति चाहिँ भाषा अलिकति नमिलाएको हुनाले गर्दाखेरि त्यसले गर्दा अलिक समस्या ल्याएको हो जस्तो मलाई लाग्छ मेरो उसमा। त्यसको बारेमा अध्ययन अनुसन्धान कन्सल्टेसनहरू भइरहेको छ। छिट्टै आयोग चाहिँ त्यसको निर्कलमा पुग्छ जस्तो मलाई लाग्छ। कार्यान्वयन गर्ने पक्षहरूको इन्ट्रेस्ट एटिच्युडमा डिपेन्ड गर्ने भयो हैन। अब हामीले त यसो गर भनेर संविधानले तोकेको ऐनले तोकेको कुराहरूलाई चाहिँ गाइडलाइन मानेर अब हामीले चाहिँ सिफारिस गर्ने सुझाव दिने सहजीकरण गर्ने काम हाम्रो हो। त्यसलाई पालना गर्नुपर्ने सम्बन्धित निकायहरूले पालना नगरेपछि आफू कहाँ छ भन्ने मूल्याङ्कन उनीहरू आफैले गर्नुपर्छ भन्ने लाग्छ। हामीले अब सरकारलाई आयोगले दिएको निर्देशनहरू संवैधानिक निर्देशनहरू हो, कसैको व्यक्तिगत निजी निर्देशन होइन, जसले गर्दा राष्ट्रलाई राज्यलाई चाहिँ समृद्धिको चाहिँ तर्फतिर लैजान्छ, सुशासनतिर लैजान्छ र जनताले सुख पाउँछ भन्ने खालको कुराहरूको लागि हामी काम गर्छौँ। र त्यो पक्षलाई अलिकति नजरअन्दाज गरेर कार्यान्वयन भएको देख्दाखेरि अलिकति दुःख लाग्ने पनि छ हैन। तर वित्तीय संहिताको बारेमा बुझेहरू फरक फरक आफ्नो चस्माले मात्र हेरेर बुझ्ने कारणले गर्दाखेरि यो चाहिँ अलिकति विभेद आएको हो कि जस्तो मलाई लाग्छ। सरकारले विभिन्न उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूको हक हितका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले समेत 2077 पौष 22 गते मजदुरलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न उत्प्रेरणको आदेश समेत दिएको छ। तर यसको कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। मजदुरको परिभाषामा उद्योग प्रतिष्ठानका सुरक्षा गार्ड पनि पर्छन्। उनीहरूका लागि श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले दैनिक 577 रुपैयाँ अर्थात् मासिक 15,000 रुपैयाँ पारिश्रमिक तोकेको छ। यो बाहेक सुरक्षा गार्डको पारिश्रमिकबाट 10% र त्यति नै रकम रोजगारदाता कम्पनीले थपेर मासिक रूपमा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुपर्ने प्रावधान छ। तर हेटौडाका अधिकांश सुरक्षा गार्ड सामाजिक सुरक्षा कोषबाट वञ्चित रहेको भेटिएको छ। रोजगारदाताले सुरक्षा गार्डलाई न्यूनतम पारिश्रमिक बाहेक कुनै पनि सुविधा नलिने गरी पहिले नै कागज गराउने गरेको पाइएको हो। म अब कुनै पनि किसिमको कोष कट्टी गर्ने छैन, त्यति मात्र रकम लिएर लिने छु भएर पहिले त्यहाँ सही ल्याप्ने गराइन्छ नि। त्यो जबरजस्ती हुन्छ तपाईँले जबरजस्ती भएन। सामाजिक सुरक्षा कोषमा राख्ने भन्ने राख्ने गर्छ जसरी पनि त्यो राख्ने अरूले त राखेछ, तपाईँको राखेन। अब यिनीहरूको अब खै अब के ठुलो बडा होला सबै के होला। श्रम रोजगारसँग सम्बन्धित कार्यको अनुगमन गर्ने जिम्मा श्रम तथा रोजगार विभागको हो। विभाग अन्तर्गतको सेवा कार्यालय हेटौडामै छ। तर हेटौडामा रहेको श्रम कार्यालयमै निजी कम्पनी मार्फत आएका कामदारले नै नियुक्ति पत्र बिना काम गरिरहेको फेला पर्नुले श्रम विभाग मजदुरको हक हितमा काम गर्नबाट चुकेको प्रष्ट हुन्छ। कटे छैन, टिडिएस मात्रै कटेको छ त्यहाँ, अरू केही कटेन छैन। तपाईँले छोड्नु पर्यो हैन? त्यहाँ छोडिसकेँ मैले। छोडिसकेपछि के पाउनु छैन केही पनि। सुरक्षा गार्डहरू आफूलाई पीडा भए पनि पाइरहेको रोजगारी गुम्ने डरले बोल्न मान्दैनन् भने अनुगमन गर्ने निकाय गहिरो निन्द्रामा छ। हेटौडा स्थित श्रम कार्यालयसँग आफ्नो क्षेत्राधिकारभित्र कति मजदुर छन् भन्ने तथ्याङ्क समेत छैन। तर पनि अनुगमन र कारबाही गरिरहेको दाबी भने विभागले छाडेको छैन। म तपाईँलाई यस्तो चाहिँ आइन्दा कतै पनि गएर उजुर बाजुर गर्ने छैन, मलाई एसएसएफ नभए पनि हुन्छ भनेर यस्ता कागज गरेको म तपाईँलाई 100 ल्याइदिन्छु कि सर। हजुर। अनि तपाईँहरू के अनुगमन गर्नुहुन्छ? अब यसरी कागज गरेको एउटा मजदुरले तपाईँ कहाँ आएर उजुर गर्छ? उसले त चाहिँ आफ्नो जान छोराछोरी पाल्नको लागि 2-4 हजारमा जाहिर खान्छ कि तपाईँलाई आएर उजुर गर्छ? सर यो स्पेसली भन्नुपर्दा यो यसरी सेक्युरिटीको मात्र होइन, अरू पनि छ यो समस्या। अरू उद्योगमा काम गर्ने पनि त्यो यदि तैँले चाहिँ श्रम कार्य गरेर उजुर गरिस् भने यो अवस्थामा त्यो जाहिरै जान्छ भन्ने कुरो एउटा सेक्युरिटीको मात्र नभएर हामीले यो समस्या अरूमा पनि भोगेका छौँ। हामीले जाँदा देख्ने, तपाईँहरूले जाँदा नदेख्ने, तपाईँहरू यस्ता खालका यो चाहिँ रोजगारदाता कम्पनीसँग
भित्री साँठगाँठ के हो भने भित्री साँठगाँठ त बिल्कुल केही छैन सर। हामीलाई कुनै स्वार्थ छैन। यस्तो कागज गरेर ल्याप्चा गरेको छ कुन चाहिँ मजदुरले गरेर तपाईँलाई उजुर यो अवस्थामा त उनीहरूले गर्ने कुरै आएन। यो अवस्थापछि उसको त जाहिर पाएको जाहिर पनि जान्छ। यो भनेको तपाईँहरूलाई यो यस्तो गरिरहेछन् भन्दा यो अलि जहाँ कुर्सीमा बसेर तपाईँ सूचना अधिकारी हुनुहुन्छ, आज निमित्त प्रमुख हुनुहुन्छ, यस्तो अप्ठ्यारो लागेन? सर यो कुरो एकदम सरको कुरो जायज छ सर। हुन त हेटौडामै प्रदेश सरकारका अधिकांश कार्यालय छन्, तर प्रदेश सरकारको श्रम तथा यातायात मन्त्रालयलाई नियमन गर्ने अधिकार नै नभएको मन्त्रालयको गुनासो छ। यसरी मजदुरको सहजताका लागि सरकारले ल्याएको नीतिमाथि नै कहिलेसम्म छेडछाड हुन्छ, यसको जवाफ खोज्न ढिला पो भयो कि? ग्यालेक्सी 4K का लागि क्यामेरामा अनिश चौलागाईको सहयोगमा मकवानपुरबाट देवराज पन्तको रिपोर्ट। नेपाल आइसिसी विश्वकप ग्लोबल छनौटमा वेस्ट इन्डिजसँग 101 रनले पराजित भएको छ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा नेपालले आज टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 50 ओभरमा 7 विकेट गुमाउँदै 339 रन बनायो। नेपाल विरुद्ध एकदिवसीय खेलमा विपक्षी टोलीले बनाएको यो अहिलेसम्मकै उच्च रन हो। यसअघि आइसिसी विश्वकप लिग 2 मा युएईले नेपाल विरुद्ध 310 रन बनाएको थियो। दुई पटकको विश्व विजेता वेस्ट इन्डिज विरुद्ध नेपालले उत्कृष्ट सुरुवात गर्यो। 1 रन जोडेका कायल मेयर्स दोस्रो ओभरको तेस्रो बलमा आउट भए। करण केसीको बलमा कुशल फुर्तेलले उत्कृष्ट डाइभिङ क्याच लिए। 9 रन जोड्दा वेस्ट इन्डिजले दोस्रो विकेट गुमायो। गुलसन छाको बलिङमा जोन्सन चार्ल्स विकेट किपर आसिफ शेखद्वारा क्याच आउट भए। तेस्रो विकेटका रूपमा ब्रान्डन किङ 32 रनमा सन्दीप लामिछानेको बलमा बाहिरिए, तर त्यसपछि साई होप र निकोलास पुरनले चौथो विकेटका लागि 216 रनको शानदार साझेदारी गरे। दुवैले शतकको सफलता प्राप्त गरे। यो साझेदारी दिपेन्द्र सिंह ऐरीले तोडे। निकोलास 115 रन जोडेर आउट भए। सर्वाधिक 132 रन जोडेका साई होप ललित राजवंशीको बलमा बाहिरिए। नेपाल फिल्डिङ र बलिङमा फितलो देखियो। आसिफले महत्त्वपूर्ण 2वटा क्याच छुटाए। ललितले सर्वाधिक 3 विकेट लिए। 10 ओभरमा उनले 52 रन खर्चिए। सन्दीप, करण, गुलसन र दिपेन्द्रले 1-1 विकेट लिए। करणले 10 ओभरमा 81, सन्दीपले 10 ओभरमा 50 र गुलसनले 8 ओभरमा 64 रन खर्चिए। 340 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 49 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै 238 रन बनायो। कुशल भुर्तेल र भीमसार्की 2 रनमा बाहिरिए। नेपालले 2 विकेट गुमाउँदा 23 रन मात्रै बनाउन सक्यो। यसपछि आसिफ 28, रोहित पौडेल 30, कुशल मल्ल 2 र दिपेन्द्र 23 रनमा बाहिरिए। 7औं विकेटका लागि आरिफ शेख र गुलसनले 68 रनको साझेदारी गरे। गुलसनले 42 रन बनाए। आरिफले सर्वाधिक 63 रन जोडे। एकदिवसीय करियरमा आरिफको यो 6औं अर्धशतक हो। उनले 93 बल सामना गर्दै 4 चौका र 1 छक्का प्रहार गरे। 10औं क्रमका ब्याटर करणले 27 बलको सामना गर्दै 4 चौका र 1 छक्का सहित 28 रन बनाए। जेसन होल्डरले 3 विकेट लिए। जारी प्रतियोगितामा नेपालको यो दोस्रो हार हो। नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग पराजित भएको थियो। दोस्रो खेलमा भने नेपालले अमेरिकालाई हराएको थियो। नेपालले शनिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। भ्रमणका लागि महत्त्वपूर्ण गन्तव्यमा मुगुको रारा ताललाई छुटाउन मिल्दैन। हिउँदमा हिउँले ढपक्क ढाकिने र बर्खामा रङ्गी बिरङ्गी फुलले छपक्कै छोपिने रारा ताल यति सुन्दर देखिन्छ कि शब्दमा गरिने व्याख्या अपुग हुन्छ। आन्तरिक र बाह्य पर्यटकको मुख्य रोजाइमा पर्ने पर्यटकीय गन्तव्य राराको सुन्दरतामा एकैछिन रमाऊ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संशोधित नागरिकता कानून कार्यान्वयन गर्न सर्वोच्च अदालतद्वारा बाटो खुला। अन्तरिम आदेश दिन अस्वीकार। यसअघिको अन्तर्कालीन आदेश निष्क्रिय।
प्रतिनिधि सभाको चौथो ठुलो शक्ति रासोपाले मनायो पहिलो वर्षगाँठ। अब सङ्गठन विस्तारमा केन्द्रित हुने लामिछानेको भनाई। स्वार्थ समूहबाट जोगिनु प्रमुख चुनौती। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता प्रक्रिया रोकियो। सर्वोच्चद्वारा अन्तरिम आदेश जारी। सरकारसँग कारण माग। अमेरिका र भारत बीच प्रविधि अन्तरिक्ष र रक्षा सहयोग सम्बन्धी समझदारी। भारतले अमेरिकामा निर्मित MQ ड्रोन किन्ने। अमेरिकी कम्पनीलाई भारतमा जेट इन्जिन उत्पादन गर्न अनुमति। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालको दोस्रो हार। वेस्ट इन्डिजसँग 101 रनले पराजित। शनिबार नेदरल्यान्डसँग खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.